के सरहरूले एउटा पिट्छ स्कुल जाने मन लाग्दैन मम्मी अनि मलाई चाहिँ उत्साह नभने मम्मी जहिले सुनाउँथे कि 9:30 बजीसम्म त ऊ ढोका पनि खुला छ, माथि चोडाको पनि बत्ती बालेछ, मुनिको पनि बत्ती बालेछ, बाहिरको पनि बत्ती बालेछ, अनि ढोको उदङ्ग छ। हामीहरू त घरमै थियो, ए किन यतिखेर चाहिँ मुटो गएर ढोकोको छेउमा गएर भने के त झट्ट त्यो देखेँ। अनि म त अत्तालेर गरेर रुख बनाउन चौमन्न साडिनु पछि पनि गाउँलेहरू आएर यस्तो उसले डोरी बारेर ऊ गरे देखे झुन्डिना खोजेको के झुन्डिना होइन त्यसै त्यतिकै हेर्न आँटेको भने अनि केही पनि होइन। यिनको चाहिँ यो सोह्रहरूको बानी चाहिँ कस्तो खराब थियो भने भित्रै अन्तरी रूपमा राजनीति खेल्ने न यहाँको बासिन्दा हो भनेर अब के हो भित्र हो अलिकति 5 मिनटको ठाउँ छ न त अभिभावक भनेर कुनै दिन बोलाउनु उनीहरूले न त चिठी गर्नु न त उनीहरूको आफ्नो हिसाब आफ्नै पारामा त्यसो गर्थ्यो उनीहरू अनि आज पनि त्यस्तै भयो भोलि पनि आज त मेरो त भयो अर्को पनि त सन्दर्भमा पर्न सक्छ नि त मेरो भा भने चाहिँ मेरो त जे हुनु भइसक्यो गइसक्यो अब त्यो गइसकेको कुरो गइसक्यो। बुवा तपाईँको नाम? मेरो सुखबहादुर लुङ्बा तामाङ। सुखबहादुर लुङ्बा हजुर, तपाईँको छोरा समीरको होइन उहाँले चाहिँ आत्महत्या गर्नुभयो, उहाँको आत्महत्याको कारण चाहिँ के लाग्छ तपाईँ बुवा भएको हिसाबमा के कारणले उसले आत्महत्या गर्यो होला? उनको 1 हप्ता जति भइसकेको थियो बिरामी भएको, जति ज्वरो आइरहेको थियो। अब कुन पहिला म्याथ जुन कासन चाहिँ मैले सोचे चाहिँ उसको अब घरमा न दबाब हुन्छ नभने हो कि पूर्वरा त भन्थ्यो यसो गरी बिसन्त भयो यसो गरी कुरो गरेको थियो। अहिलेको वर्ष त्यसले कुरो गरेन, यसो अब निधाइ बिहान पनि चाँडो अलि नउठ्थे नि सुतिरहने अनि त्यहाँहरू त्यसै भन्छ न बाबुआमाले दबाब गर्छ स्कुल नजार गएन भने उता दबाबको डर नबने हो कि मान्छे चाहिँ अहिले चञ्चल नै थियो न स्कुलको दबाब तँले यसो भन्यो भनेदेखि तँलाई पखन्ड दबाब भयो कि त्यो कुरो बुझ्नु सकिनन्। उसले स्कुलमा मलाई सरहरूले कुर्छन् गाली गर्छन् चाहिँ भनेको थियो कि थिएन? पोहोर पोहोर उ गर्दाखेरि त भनेको थियो, यसपालि चाहिँ भनेन भने यसपालि चाहिँ पोहोर पोहोर चाहिँ कुरो गरेको थियो अब यसो गरी अब के अरे सरहरूले एउटा पिट्छ स्कुल जाने मन लाग्दैन मम्मी भन्नु मलाई चाहिँ उत्साह नभने मम्मी जहिले सुनाउँथे कि यसपालि चाहिँ त्यो ज्वरो आएर 1 हप्ता जति भएको थियो, 1 दिन कि 2 दिन जानै सकेन। अनि त्यस कारणले चाहिँ डाइरेक्ट चाहिँ उनले भने होइनन्, म नसक्दाखेरि पनि मलाई अब केटी मान्छेको चाहिँ भेदभाव गरेर ऊ गर्ने रिएको कुरो है त्यो चाहिँ त कुरो अब डाइरेक्ट मसँग उसले भने पनि होइनन्। अनि त्यहाँबाट केटा मान्छेहरूले चाहिँ पिट्ने, मैले नसक्दाखेरि पनि फलान फलानले यसो गरी पिट्ने भन्ने गरिरहेको कुरो डाइरेक्ट आफूले त्यो सानो सम्बन्धी भएको छैन नि त, छोराले बोले पनि छैन होइन। जस्तो तपाईँले पहिलेदेखि नै पोहोरको वर्ष नि कुटेको भन्नुभयो, त्यति बेला चाहिँ तपाईँहरूले विद्यालयमा गएर कुरा राख्नु भएको थियो कि थिएन? थियो त्यो बेलामा सुनाएको, अब बच्चाले सुनाएको बेलामा त आफू गएर भनिन्थ्यो, यसो अब सुनाइदिएनन्। यिनको चाहिँ यो सोह्रहरूको बानी चाहिँ कस्तो खराब थियो भने भित्रै अन्तरी रूपमा राजनीति खेल्ने न यहाँको बासिन्दा हो भनेर अब जे यो हेपेर अब हो न त अलिकति राजनीतिको राजनीति विवेश चल्थ्यो चलखेल अब हामीलाई त यहीँ वल्लोपल्लो 5 मिनटको ठाउँ छ न त अभिभाव भनेर कुनै दिनमा बोलाउनु उनीहरूले न त चिठी गर्नु न त उनीहरूको आफ्नो हिसाब आफ्नै पारामा त्यसो गर्थ्यो उनीहरू काम। कहिलेकाहीँ जस्तो परिवारले पनि तैँले पढिनस् अनि सरहरूले गाली गर्छस् भन्ने खालको दबाब, अनि विद्यालयमा पनि उसैलाई दबाब भएको कारण चाहिँ उसले आत्महत्या गर्ने निर्णय गर्यो कि के लाग्छ? मेरो चाहिँ त्यही घरको परिवारले भन्दा पनि अब एउटा दोषी चाहिँ अब दाई भाउजू चाहिँ अब ऊ त न त अजान न त जान्न के जान्न होला त्यो त अब एउटा दबाबको चाहिँ त्यो तोकेरै भने हुनाले अनुभवको अनुसारले भने चाहिँ आफ्नो बासिन्दा भनेर हो कि अलिकति हेपाए चाहिँ लापरवाही चाहिँ लापरवाही थियो अब स्कुलको चाहिँ उनीहरू आफै जान्ने आफै सुन्ने अब जे गर्दा पनि हुन्छ
न जनजातिको हिसाबले हिसाब गरे हो न त आफू उनीहरू खराब चाहिँ आफ्नो पक्षको चाहिँ नम्बर नभएको पनि पास गर्ने यो चाहिँ बारम्बार थाहा पाइरहेको कुरो भनेको तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ कि आफ्नो जस्तो उहाँहरूलाई मन परेको मान्छेलाई चाहिँ पास गराइदिने अरूलाई चाहिँ पास नगराइदिने भनेर ठोकुवाका साथ भन्न सक्नुहुन्छ म त सक्छु त्यस्तो भेटपापको चाहिँ उनीहरूको किन यसो हेर्छु म त क भन्ने अचेट पनि जाने छैन म त लाड्न खेती किसान गरेर खाने मान्छे म एउटा एकाल गोरु गर्छु अब यो खोरेसेर यसो फाडेर त्यही जाँदिनँ एउटा भैँसी पाल्छु कुखुरा पाल्दा गरेर अलिकति भेटभावको चाहिँ उनीहरूको अलग्ग बानी नै खराब पहिला त्यस्तो छ जरहरूको जस्तो अब जे नहुनु थियो भइसक्यो त्यो घटना होइन अब चाहिँ प्रहरी प्रशासनले अथवा चाहिँ शिक्षकहरूलाई जसको उसले नाम तोकेर त्यहाँ चिठीमा लेखेको छ होइन त्यसपछि चाहिँ दाजु भाउजूको नाम लेखेको छ अब कानुनी प्रक्रियाको लागि शिक्षकहरूको लागि के आह्वान छ तपाईँलाई प्रशासनसँग के कुरा भयो तपाईँको प्रशासनसँग के पो भन्नु भने अब सम्बन्धी अब प्रशासनमा के भन्दा पनि अब झट्ट मारले ज्यान मार भन्न पनि हामीले यसो गऱ्यो भने मिल्दैन सर होइन मैले सोधेँ किन पुरो आफ्नो मानव अधिकार अहिलेको सम्बन्ध अधिकार पाउनुपर्छ उसले चाहिँ दण्ड सजाय पाउनुपर्छ त्यहाँबाट चाहिँ अब जाहिर अब खाओस् नहोस् यहाँबाट चाहिँ सरु हुनुपर्छ भन्ने माग राखेको छ मैले अन्य विद्यार्थीहरूले चाहिँ अब जे हुने भइसक्यो गइसक्यो तर आज पनि त्यस्तै भयो भोलि पनि आज त मेरो त भयो अर्को पनि त सन्दर्भमा पर्न सक्छ नि त मेरो भावना चाहिँ मेरो त जे हुनु भइसक्यो गइसक्यो अब त्यो गइसकेको कुरो भइसक्यो उल्टाएर पल्ने कुरा पनि उनीहरूले जान मारेर भन्नु के गर्नु कुरो पनि मिल्दैन हेर्नु त मिल्छ त सर मिल्दैन नि त स्वयं आफूले देखेको छैन नि त त्यो त गल्ती हुन्छन् आफ्नो हुन्छ जस्तो तपाईँको छोरीले होइन कान्छी छोरीले चाहिँ अघि दाइले चाहिँ त्योभन्दा अगाडि पनि आत्महत्या गर्ने कोसिस गरेको थियो भनेकी थिइन् त्यो कुरा भाइ हो भाइले आत्महत्या गर्ने कोसिस गरेको थियो भनेकी थिइन् त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन मलाई चाहिँ थाहा छैन दाजु थाहा नभएको र झुटो कुरो बोल्नु हुँदैन तिनमा छोराबारीहरू पारि गएको थियो शनिबारको दिन अनि के अरे यो कान्छी छोरी र हाम्रो परिवार चाहिँ घरै थियो म 5 बजे बाहिर जानुपर्ने थियो यहीँ गाउँमै हो नजिक त्यहाँ गएर म 9:30 बजे आइपुगे 9:30 बजे आइपुग्दाखेरि उल्टो पाल्टो चाहिँ बिर्सेर उल्टो पाल्टो भयो भने सर 9:30 बजे म टक्रेको आइपुगे आमा छोरी पनि रहन्छन् कस्तो सङ्ख्या लगायो भने चाहिँ मैले चाहिँ अनि 9:30 बजेसम्म त ऊ ढोका पनि खुला छ माथि चोडाको पनि बत्ती बालेछ मुनिको पनि बत्ती बालेछ बाहिरको पनि बत्ती बालेछ अनि ढोको उदङ्ग छ आमा छोरो त घरमै थियो ए किन यतिखेरसम्म ढोका भन्नु ढोकोको छेउमा गएर गर्ने के त झट्ट त्यो देखिँदैन अनि के त म त अत्तालेर गरेर रु कराउँदा चकमन्न साडिनु त्यसलाई रु कराउँ गर्दा आफू बिहोस भयो पछि पनि गाउँलेहरू आएर यस्तो गरेर त्यो ढोको नागेर नै आज सिरेँ ल म अस्ति पनि अब आफू जाँदा पनि गएन त्यस्तो घटना 81:30 बजेर त तत्काल देखेको चाहिँ मैले हो फेरि पहिलोचोटि तपाईँले देख्नुभयो ऊ चाहिँ कस्तो त्यही निदालमा झुन्डिएको अवस्थामा थियो कि कस्तो अवस्थामा त्यो निदालमा मैले हरिस बाँधेर राखेको थियो त्यो हरिसमा डोडी छिराएछ र अब ढोकोबाट झट्ट अब बत्ती उज्यालेछ नि त घटना त डोडी हालेछ अनि म फनाको फर्केपछि अब बिहोस् अब पानी पनि परिरहेको थियो कराइसकेर चाहिँ देखेनन् अब पछि अब गर्थ्यो म भित्र छिरे पनि होइन अब भोलिपल्ट बिहान भयो बाँकी कुराहरू तपाईँलाई सबै कुरा थाहा भएन होइन बिहोस हुनुभयो म अब त्यतिकै बिहोस भइगयो अनि पछि आएर गाउँलेहरूले उ गरेर रहेछ त्यसमा मुनि कराई पनि त रहेछ नदेखिएको कुरो त्यो झुट्टो व्यवहार गर्नुहुन्थ्यो त्यो कराई पनि रहेछ भनेको चाहिँ कराईमाथि उभिएर चाहिँ डोरी लगाएको भन्ने कुरो है हजुर मैले चाहिँ देखेनन् त्यो कराई अब गर्ने अब अन्त्यमा दर्शकहरूलाई अथवा चाहिँ जो प्रहरी प्रशासनहरू हुनुहुन्छ तपाईँले उहाँहरूलाई न्यायको लागि आफ्नो छोराको न्यायको लागि के आह्वान गर्नुहुन्छ के भन्नुहुन्छ म अब अन्त्यमा पुग्दाखेरि अघि नै भनिहाल्यो अब यसको धार छानबिन चाहिँ हुनै पर्छ तपाईँलाई न्याय चाहियो हजुर समय दिनुभयो धेरै धेरै धन्यवाद।
यति बेला हामी ललितपुर माल्टामा छौँ, जहाँ शनिबार राति एकजना सानो बालक समीर तामाङले सुसाइड नोट लेखेर आत्महत्या गर्नुभयो र यस विषयमा सत्य तथ्य छानबिन गर्नका लागि बुझ्नका लागि हामी माल्टामा छौँ र हामी उहाँको दिदी दिदी पनि सानो हुनुहुन्छ, उहाँले कसरी बुझ्नु भएको छ त्यो घटनालाई, भाइको अवस्था कस्तो थियो, त्यही बमोजिम हामी उहाँसँग केही जानकारी लिने प्रयास गर्नेछौँ। नमस्कार बुनु। नमस्कार। नाम भनिदेऊ न ल। नाम शान्ति लुङ्बा। तिम्रो भाइ है? भाइको नाम समीर लुङ्बा। समीर लुङ्बा कति वर्षको थियो भाइ? 11। अनि तिमी कति वर्षको भयौ? 13। 13 वर्षको थियौ, भाइ 11 वर्षको। भाइको आत्महत्या गरेर भाइ आत्महत्या गर्यो भाइले है? हजुर। के भएको थियो त्यो दिन? त्योभन्दा कति समय अगाडि चाहिँ तिमीले भाइलाई देखेको थियौ? त्यहाँ नयाँ घरनिर। कति बजेको थियो तिमीले अन्तिमचोटि भाइलाई मृत्यु हुनुभन्दा अगाडि कति बेला चाहिँ देख्यौ? दिउँसो कति बजीतिर हो देखाएको थियो, अनि त्यहाँदेखि भाइ देखेको थिएन। देखेको थिएन है? जस्तै भाइले सुसाइड नोट लेख्यो भनेको छ, मर्नुभन्दा अगाडि चिठी लेख्यो भनेको छ होइन? त्यो चिठी हेऱ्यौ त तिमीले? हेऱ्यो। के लेखेको थियो भन्देऊ न। शर्मी सरको नाम लेखाएको थियो, मिति लेखाएको थियो, जन्म लेखाएको थियो, अनि घरको परिवारको पनि सदस्यहरूको नाम लेखियो भनेको छ नि त होइन? हजुर। कसको नाम थियो? दाई भाउजूको। दाई भाउजू। जम्मा घरमा कतिजना हुनुहुन्छ त? घरमा सातजना। सातजना परिवार सङ्ख्या सातजना है? एकजना भाइ घट्नुभयो, छजना हो अब। हजुर। को को हुनुहुन्छ घरमा? दाई भाउजू भाइ। तिमीलाई भाइ त हुनु भएन होइन? अर्को भाइ के सानो? ए सानो भाइ पनि हुनुहुन्छ। मम्मी बुबा अनि म। जस्तै भाइ त अब मृत्यु भइसक्यो, तिमीलाई के लाग्छ त भाइ चाहिँ के कारणले चाहिँ त्यस्तो घटना घटायो भाइले? मिसहरूले पिटे जस्तो पिटेर होला। त्यही लेखेको थियो सुसाइड नोटमा? मिसहरूको नाम लेखेको थियो। तिमी पनि त्यही स्कुलमा पढ्थ्यौ कि अर्कै स्कुलमा पढ्छौ? त्यही स्कुलमा पढ्थ्यो। मिसहरूको आनी बानी कस्तो थियो? अलिक धेरै नै कुट्नुहुन्थ्यो कि क्लासमा? राम्ररी ऊ पढेन भने चाहिँ पिट्नुहुन्थ्यो, जसलाई पढ्न आउँछ उसलाई चाहिँ सिकाइदिन्थ्यो, अरूलाई चाहिँ नपढ्न नआउनेलाई चाहिँ सिकाइदिन्थेन। बोलाए पनि चुपो लाएर बस्नुहुन्छ कि सर चाहिँ। भाइको पढाइ चाहिँ कस्तो थियो त? राम्रो थियो। राम्रो थियो है? अब जुन घटना घट्यो मम्मी बुवा दाई भाउजू त्यो घटनाको विषयमा केही त भन्नुभयो होला नि त? तिमी त सानो छौ, मम्मी बुवाले बा पहिला पनि अगाडि केही थाहा पाउनु भएको थियो कि भाइको बारेमा? घटना घट्न सक्ने कारणहरू केही कुराकानी भएन घरमा? भएन। भएन है? जस्तै मम्मी बुवा अरू शिक्षक शिक्षिकाहरूले केही कुरो भन्नु भएन त भाइको विषयमा? भयो होला। जस्तै योभन्दा अगाडि पनि तिमीले अलिकति अफ दि रेकर्ड तिमीले भन्यौ भाइले एकचोटि आत्महत्या गर्ने प्रयास गरेको थियो भनेर भन्यो होइन? कति समय अगाडिको कुरो हो त्यो? अस्ति नै हो। अस्ति नै भनेको हप्ता 10 दिन कि अझै अगाडि? अझै अगाडि हो। के गर्दै थियो, के गरेको देख्यौ तिमीले? उसले डोरी बारेर ऊ गरेर देखे। के गरेको भन त ठ्याक्कै? ऊ गरेको भनेको झुन्डेको, झुन्डिन खोजेको थियो तर झुन्डेन। त्यो चाहिँ कहाँनिर? अहिले झुन्डेकै ठाउँमा कि? होइन, ऊ यहाँ नयाँ गर्नेर हो। अनि त्यति बेला तिमीले देख्दै गर्दाखेरि केही भनेनौ, केही सोधेनौ त भाइलाई? के झुन्डिन आँटे होइन, त्यसै त्यत्तिकै हेर्न आँटेको भने अरे केही पनि भनेन। किन भाइको मानसिक स्थिति अलिकति कमजोर पो थियो कि ठिकै थियो भाइको व्यवहारहरू? ठिकै थियो। अनि पहिला पनि झुन्डिन खोजेको भनिएको छ, अहिले पनि अब झुन्डिनु भयो भाइ है? अनि बा मानसिक स्थिति कमजोर थियो जस्तो लाग्दैन? ठिकै कुरा गर्थ्यो सबैसँग? के भन्नुभयो त? प्रहरी प्रशासनको मान्छे पनि आउनुभयो होला यहाँ घटना घटिसके पछाडि? के भन्नुभयो उहाँहरूले? के मैले त सुन्दैन। सुन्नु भएन है? घटना घटिसके पछाडि चाहिँ तिमीले भाइलाई कस्तो अवस्थामा देख्यौ? झुन्डेको। कहाँनिर झुन्डेको थियो भाइ? घरभित्र। केमा? डोरीमा। है? कति बजीतिर घट्यो घटना जस्तो भन्नुभयो त अरूले? 9:30 बजे। 9:30 बजे घटना, भाइ आत्महत्या गर्नुभयो तपाईँले थाहा पनि भएको छ? होइन, भाइ चाहिँ लगभग कति घन्टा अगाडि चाहिँ झुन्डिनु भयो जस्तो देखियो त? है, घटना घटेको कसले देख्यो सबैभन्दा सुरुमा? बुवाले। बुवाले के भन्नुभयो? बुवा घटना घटिसके पछाडि कसलाई हाम्रो घरमा यो कुरा पनि हुन्छ है, के गर्नुभयो त? बुवा रोको मात्र सुन्यो। बुनु,
तपाई र तपाईको भाइको है सम्बन्ध कस्तो थियो? कति माया गर्नुहुन्थ्यो भाइलाई? धेरै माया गर्छु मैले, उसले पनि धेरै माया गर्छ। धेरै माया गर्छ है। जस्तै सँगसँगैको उमेर जस्तो हुनुहुन्थ्यो होइन, दुई वर्षले जिठो कान्छ त हुनुहुँदो रहेछ। कुनै दिन भाइले यस्तो घटना घटाउन सक्छु है दिदी भनेर केही कुरो भनेको थिएन आजसम्म? छैन छैन है। कसरी सम्झिनुहुन्छ त भाइले कस्तो कस्तो व्यवहार गर्थ्यो तपाईँलाई? भाइसँग हुँदाखेरिको सम्झनाहरू जुन बिर्सिन नसक्ने क्षहरू हुनुहुन्छ नि, त्यो चाहिँ कसरी सम्झिनुहुन्छ? के गर्थ्यो भाइले? कहिलेकाहीँ हामी दुईजना जुत्थ्यो, कहिलेकाहीँ चाहिँ मिल्छ, कहिले जुत्छ, कहिले बोल्छ, कहिले जिस्किन्छ। जुस त्यो सामान्य कुरो होइन, त्यही पनि धेरै मिल्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो भाइ दिदी है? हजुर। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.